आर्थिक वर्ष 68-69 को पुष 15 में विकास का लागि विनियोजन गरिएको रकम को 13% मात्र रकम खर्च भएको थियो। त्यसैताका अघिल्लो वर्ष बाहेक हरेक वर्ष पुष 15 सम्ममा त्यही हाराहारीमा विकास बजेट खर्च भएको सरकारी तथ्याङ्कले देखाउँछ। अघिल्लो वर्ष नाकाबन्दीका कारण पुष 15 सम्ममा 5% मात्र विकास बजेट खर्च भएको थियो। चालू आर्थिक वर्षको पहिलो 6 महिनासम्म अर्थात् पुष मध्यसम्ममा जम्मा 9% मात्रै विकास बजेट खर्च भएको छ। वर्तमान सरकार गठनपछि अर्थ मन्त्रालय मात्र होइन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले समेत राष्ट्रिय गौरवका आयोजनाको अनुगमन तीव्र बनाइरहे पनि खर्च भने बढेको छैन। 68-69मा 14% भएको थियो पुषभरिमा, 69-70-70मा पनि 13% थियो पुषभरिको चाहिँ नि। हाम्रो ट्रेन्ड चाहिँ पछिल्ला वर्षहरूमा 13-14 थियो हो। यो आवधिक मूल्याङ्कन अर्थ मन्त्रालयले गरेको आवधिक मूल्याङ्कनलाई यो चाहिँ मिड टर्म इभ्यालुएसनलाई हेर्ने भने, तर यसपालि त त्यो पनि पूर्ण अवस्था भएन। अब हिजो बजेट समयमा आएन भनेर भन्यौँ, फेरि चाहिँ नि हामीले भूकम्पलाई चाहिँ नि दोष दियौँ, त्यसपछि आएर चाहिँ नि यो नाकाबन्दी भन्यौँ, तर यी सबै कुरा भन्दा पनि फरक विषयहरू रहेछन् भन्ने कुरा चाहिँ हामीले खोज्नु। विकास बजेट खर्च हुन नसक्नुको कारणका रूपमा विज्ञहरूले कर्मचारी प्रशासनको क्षमता, समयमा खर्चको अख्तियारी नपठाइनु र राजनीतिक दलका नेताहरूको समेत समस्या रहेको बताउँछन्। कर्मचारीलाई दण्ड र जरिमानाको कानूनी प्रावधान रहे पनि कार्यान्वयन नहुँदा समस्या आउने गरेको उनीहरूको मत छ। मुख्य चाहिँ कर्मचारी तन्त्र र व्यवस्थापन क्षेत्र जिम्मेवार नै नभएको कारण पनि हो, किनभने काम गर्दा र नगर्दाको अवस्था एउटै भयो भने काम गर्दा पुरस्कृत हुने र काम नगर्दा दण्डित हुने अवस्था जहिलेसम्म हामी त्यो परिपाटी लागू गर्दैनौँ, जहिलेसम्म हामी जिम्मेवार बनाउँदैनौँ, एउटा त्यो कुरा भयो। अर्को कुरा चाहिँ के हो भनेदेखि, तपाईँले जुन यो योजना प्रक्रियामा पनि अलिकति त्रुटि चाहिँ अझै पनि छ। कतिपय योजनाहरू चाहिँ अत्यन्त थोरै पैसाहरू राखिदिएका, स्थानीय तहका योजनाहरू चाहिँ थोरै पैसाहरू राखिदिने, त्यसबाट निकासा भए पनि नजाने। अर्को कुरा त्यो अघि भने जस्तो जिम्मेवार बोध नगरे हुनाले कतिपय ठाउँमा अहिले पनि अख्तियारी नपुगेका कुराहरू, कार्यक्रम स्वीकृत नभएका कुराहरू, त्यो कुरालाई तदुरुकता नदेखाएको, जिम्मेवारी नदेखाएका कुराहरू पनि छन्। त्यस कारणले यसमा व्यवहारमै र प्रवृत्तिमै खोट चाहिँ अब देखिन थाले। हरेक वर्ष विकास बजेट खर्च नहुने नेपाली अर्थतन्त्रको पुरानै समस्या हो। हरेक वर्ष समयमा बजेट नआएका कारण विकास बजेट खर्च हुन नसकेको बताइए पनि यस वर्ष जेठमै बजेट आउँदा समेत खर्च नबढेपछि अन्य कारण बारे पनि सरकारले खोजी गर्नुपर्ने विज्ञहरूको मत छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृतराज काफले, काठमाडौँ।